हजुर सर यो हेरिसकेको ओके यहीबाट नै सुरु गरौँ है सो यहाँ चाहिँ हाम्रो कार्टेशियन कोअर्डिनेटमा different values of n. For example, n is equal to 5, n is equal to 4, n is equal to 6. यो बटरवर्थ पोलिनोमियलमा हाम्रो पोल्सहरुको लोकेसन कहाँबाट यो कार्टेशियन कोअर्डिनेटमा कहाँबाट आयो भन्दाखेरि cos psi k हाम्रो x कोअर्डिनेट भयो र माइनस हैन माइनस cos psi k चाहिँ हाम्रो x कोअर्डिनेट भयो र हाम्रो के छ भन्दाखेरि y sin k सरी sin psi k भन्दाखेरि हाम्रो y कोअर्डिनेट भयो यसरी हामीले चाहिँ यहाँ चाहिँ पोलहरुको लोकेशन्स एंगलबाट त निकालेर हामीले युनिटी सर्कलबाट डिवाइड गरेर इक्वल स्पेस्ड पोइन्ट्सहरुमा डिवाइड गरेर हामीले पोल्सहरु पायौ त्यसपछि हामीले कार्टेशियन कोअर्डिनेटमा कन्भर्ट गर्दाखेरि चाहिँ cos psi k युज गर्ने माइनस cos psi k युज गर्ने फर x कोअर्डिनेट र प्लस माइनस sin psi k युज गर्ने हामीले फर y कोअर्डिनेट र यसरी हामी चाहिँ के गर्छौं पोल लोकेशन्स पाउन सक्छौं र पोल लोकेशन्सहरु पाइसकेपछि हामीले त्यसलाई चाहिँ ल्याप्लास ट्रान्सफर्मको इक्वेशन्समा सिम्पली राख्दिने फर्स्ट अर्डर फंक्सनको लागि s माइनस पोल लोकेशन obviously हाम्रो पोल लोकेशन हाम्रो रियल एक्सिसमा -1 मा छ युनिटी सर्कलमा त्यही भएर s + 1 सिधै आउँछ हैन जुन चाहिँ हामीले पछिल्लो स्लाइडमा हेर्यो हामीले s + 1 यदि हाम्रो रियल एक्सिसमा पोल छ भने स्पेशली फर odd values of the filter order हैन if n is equal to 3 n is equal to 1 n is equal to 5 n is equal to 7 यस्तो छ भने हाम्रो तल 1/s + 1 आउँछ र फर सेकेन्ड बाकी सबै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पेयर्समा आउँछ कम्प्लेक्स कन्जुगेट पेयर्समा जसले गर्दा हाम्रो सेकेन्ड अर्डर स्टेजेसहरु डेभलप हुन्छ र सेकेन्ड अर्डर स्टेजेसहरुमा चाहिँ हामीले के पायौ भन्दाखेरि s² + 2 cos psi k s + 1 हैन हेर्दाखेरि a² + b² + a + b होल स्क्वायर को फर्मुला जस्तै छ एक्सेप्ट फर द बिचमा 2ab नभएर 2 cos psi k s जस्तै फर्मुला छ सो यो फर्मुला पनि बिर्सिन गाह्रै छ हैन सिम्पली a + b फर्मुला या a + 1 होल स्क्वायर को फर्मुला या s + 1 होल स्क्वायर को फर्मुलामा बिचमा 2ab नहालेर 2 cos psi k * s हाल्दियो भने हाम्रो यो फर्मुला पनि सम्झिन सक्छौ त्यो सबै जति पनि स्टेजेसहरु छ त्यो सबैलाई हामीले मल्टिप्लाई गर्दियो भने हाम्रो के पाउँछ त हरेक टर्म्सहरुको कोएफिसिएन्ट पाउँछ जस्तै फर एक्जाम्पल यहाँ चाहिँ लेट अस से n = 5 लाई हेर्ने हो भने फर्स्ट जुन 1 छ त्यो के को हो भन्दाखेरि s5 को लागि s5 को कोएफिसिएन्ट के भयो 1 हुने भयो भन्दाखेरि s4 को कोएफिसिएन्ट के हुने भयो 3.236 हुने भयो सिमिलरली s³ को कोएफिसिएन्ट के हुने भयो 5.236 हुने भयो सिमिलरली s² को कोएफिसिएन्ट के हुने भयो 5.236 हुने भयो र s1 को कोएफिसिएन्ट के हुने भयो 3.236 हुने भयो र s0 अर्थात 1 finally the last coefficient will be 1 so we can see that the coefficients are symmetrical हैन symmetrical हेर्न सक्छौं so these are the characteristics of the Butterworth coefficients अब आयो हामी लो पास फिल्टर स्पेसिफिकेसन सधैं म पछिल्लो लेक्चर्सहरुलाई अलिकति रिपिट गर्दिने गर्छु है लो पास फिल्टर स्पेसिफिकेशन्स को कुरा आयो अब लो पास फिल्टर स्पेसिफिकेसनमा के हुन्छ भन्दाखेरि कुनै पनि डिजाइन प्रब्लम कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि हामीलाई जुन जस्तो फिल्टर चाहिएको छ त्यसको एटेन्युएसन को भ्यालुजहरु दिएको हुन्छ पास ब्यान्डमा कति एटेन्युएसन चाहियो हैन र मिनिमम दैट इज द मिनिमम मैक्सिमम एटेन्युएसन अलाउड इन द पास बैंड अल्फा मैक्स है अल्फा मैक्स इज द मैक्सिमम एटेन्युएसन अलाउड इन द पास यो भन्दा बढ्ता एटेन्युएसन भयो भने तिमीले चाहेको जति पास बैंडमा के भइरहेछ त फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरु पास भइरहेछ त्यो भन्दा बढ्ता एटेन्युएसन भयो भने त्यो फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरु लेस पावरले आउँछन् त्यही भएर त्यो भन्दा बढ्ता एटेन्युएसन हुनु हुँदैन भनेर भन्छ दैट इज वन स्पेसिफिकेसन नम्बर 2 स्पेसिफिकेसन इज अल्फा मिन दैट मीन्स द मिनिमम एटेन्युएसन रिक्वायर्ड इन द स्टप बैंड यो भन्दा बढ्ता हुन पाइयो यो भन्दा कम हुनु भएन स्टप बैंडमा
किनभने स्टप ब्यान्डमा हामी सिग्नललाई के गर्न खोजिरहेका छौँ, चेक्न खोजिरहेका छौँ, एटेन्युएट गर्न खोजिरहेका छौँ, ब्लक गर्न खोजिरहेका छौँ। त्यही भएर अल्फा मिन इज द मिनिमम एटेन्युएसन इन द स्टप ब्यान्ड। र फाइनली हाम्रो अर्को स्पेसिफिकेसन के छ भन्दाखेरि डब्लुएस। डब्लुएस इज वाट? द स्टप ब्यान्ड कर्नर। स्टप ब्यान्ड कर्नर कहाँबाट चाहिँ तिम्रो स्टप ब्यान्ड सुरु हुनु पर्यो भनेर भन्छ। कहाँबाट चाहिँ तिम्रो स्टप ब्यान्ड सुरु हुनु पर्यो भनेर त्यो कर्नर दिन्छ। र दिस फ्रिक्वेन्सी इज युजुअली नर्मलाइज्ड बाइ डब्लुपी। सो यहाँ जुन डब्लुएस देखिरहेछ त्यसलाई चाहिँ डब्लुपी ले डिभाइड गर्यो भने तिमीले नर्मलाइज्ड स्टप ब्यान्ड कर्नर पाउँछ। र नर्मलाइज्ड पास ब्यान्ड कर्नर चाहिँ के हो भन्दाखेरि अलवेज इट इज इक्वल टु 1 एज पर कन्भेन्सन। एज पर कन्भेन्सन द नर्मलाइज्ड पास ब्यान्ड जहाँ अहिले यो फिगरमा चाहिँ डब्लुपी लेखेको देखिरहेछौ, that should be equal to 1 when it is normalized. That means WP by WP is equal to 1. अब के कुरा बुझ्ने भन्दाखेरि at the passband corner, that means omega normalized frequency is equal to 1. Yeah, omega is equal to omega p or omega n is equal to 1. त्यो पोइन्टमा चाहिँ हाम्रो एटेन्युएसन कति हुनु पर्यो भन्दाखेरि अल्फा मैक्स हुनु पर्यो. That is a given. From this we can form one equation. You can see that alpha max is equal to 10 log 1 plus epsilon whole square. That is the first equation. Right? यो फर्मुला कहाँबाट आयो भन्दाखेरि यो हाम्रो फर्स्ट इक्वेसन भयो. यो फर्मुला कहाँबाट आयो भन्दाखेरि I will write the formula for attenuation. Alpha omega is equal to what? के हुन्छ अल्फा ओमेगा? टेन लॉग के ट्रांसफर फंक्शन, ट्रांसफर फंक्शन को होल स्क्वायर. राइट, ब्रैकेट में यता लेखिदिरहेको छु TNJ omega whole square. This is our attenuation function. Sorry, this is our gain function. है, attenuation function चाहिँ 1 by के भयो मेरो मोबाइललाई, या -2 लेखिदिन्छु है यता. है, यहाँ म -2 लेखिदिरहेको छु. एटेन्युएसन चाहिँ इन्भर्स अफ ट्रान्सफर फंक्शन को चाहिँ लोगारिथमिक लियो भने, लोगारिथम लियो भने त्यो हाम्रो एटेन्युएसन फंक्शन हुन्छ. 10 log 1 by TNJ omega whole square चाहिँ एटेन्युएसन फंक्शन हो. ठीक छ सर एटेन्युएसन त नेगेटिभ हुनु पर्ने हैन र? हो, नेगेटिभ हुन्छ त, त्यही भएर त -2 छ त. यहाँ -2 छ. -2 उता गयो भने कहिले हुन्छ? नेगेटिभ हुन्छ भन्दैन? ए भनेपछि -20 log अफ ट्रान्सफर फंक्शन हो, -20 त्यही भएर भएको हो. यहाँको -2 उता गएको. ठीक छ, यहाँको -2 उता गएर -20 भएको log अफ ट्रान्सफर फंक्शन भएको. एटेन्युएसन फंक्शन इज व्हाट? बेसिकली रेसिप्रोकल अफ TNJ ओमेगा होल स्क्वायर, त्यसको लोगारिथम हो, त्यसको 10 log हो. है, यही फर्मुलालाई मैले यसरी पनि लेख्न मिल्यो भन्दाखेरि -20 log of K TNJ ओमेगा ए मोडुलस. हामीले यसरी पनि लेख्न पाए. अघिकै फर्मुला यो, अघिको -2 अगाडि आएको. ठीक छ, सो त्यसमा हामीले सब्स्टिट्युट गर्यो भने के पाउँछौ त?
यो फर्मुला पाउँछ र अभियसली त्यो फर्मुला हालेपछि हामीले अब यहाँ एउटा अझै चीज पाइरहेछौँ के पाइरहेछौँ भन्दाखेरि ओमेगा इज इक्वल टु 1 भनेर हाल्न पाइरहेछ ट्रान्सफर फंक्सन त हाम्रो एप्सिलोन होल स्क्वायर ओमेगा रेज टु द पावर 2n हो नि हैन एप्सिलोन होल स्क्वायर ओमेगा रेज टु द पावर 2n हो नि हैन 1 ट्रान्सफर फंक्सन इक्वल टु 1/2n हो नि र इन्भर्स अफ दिस भनेको त्यो भयो अब ओमेगा इज इक्वल टु 1 यहाँ सब्स्टिट्युट गरिरहेछ यहाँ चाहिँ कसरी आयो भन्दाखेरि ओमेगा इज इक्वल टु 1 हालेको छ नेचुरल नर्मलाइज फ्रिक्वेन्सी हो यो ओमेगा n इज इक्वल टु 1 भने या ओमेगा बाइ ओमेगा p इज इक्वल टु 1 भने दुईटै कुरा यहाँ ट्रु ठीक छ सो यो इक्वेसन कसरी आएको भन्दाखेरि ओमेगा इज इक्वल टु 1 ल्याएर मात्रै आएको ठीक so from this equation we get our value of epsilon whole square is equal to unknown variable कुन हो भन्दा unknown quantity कुन हो भन्दाखेरि epsilon whole square हो हैन त्यो चाहिँ स्पेसिफिक गिवन के हो भन्दाखेरि अल्फा मैक्स हो हैन त्यसबाट हामी epsilon whole square निकाल्न सक्छौं 10 raised to the power 0.1 alpha max minus 1 ठीक अब कुरा के हो भने दोस्रो गिवन कन्डिसन के हो भन्दाखेरि हाम्रो स्टप ब्यान्ड कर्नरमा एटेन्युएसन जुन हुन्छ दैट शुड बी इक्वल टु अल्फा मीन वन्स अगेन एटेन्युएसन फंक्शनको फर्मुलामा हामी यो चीज सब्स्टिट्युट गर्दियौ अल्फा मीन इज इक्वल टु अनि वी विल गेट द सेकेन्ड इक्वेसन this is the second equation this is the second alpha min is equal to 10 log 1 plus epsilon whole square omega s to n normalized frequency यो omega s भनेको एक्चुअल मा omega s by omega p हो यो चीज चाहिँ म तिमीहरुलाई घरि अहिले म भन्ने गर्छु पछि गएर नेक्स्ट च्याप्टर अनवर्ड्स म चाहिँ कहिले पनि भन्दिन कि यो फ्रिक्वेन्सीजहरु नर्मलाइज्ड फ्रिक्वेन्सीज हो भनेर आफै बुझ्नु पर्छ कि यो सबै फ्रिक्वेन्सीजहरु चाहिँ नर्मलाइज्ड फ्रिक्वेन्सी हो र what is the normalizing frequency? It is omega p always the passband frequency passband corner frequency सधैं यो चीज सम्झिने यहाँ फर्मुलाजहरुमा सधैं नर्मलाइज फ्रिक्वेन्सी नै युज हुन्छ सो ओमेगा s भनेको एक्चुअल मा ओमेगा s डिवाइडेड बाइ ओमेगा p चाहिँ हो भनेर बुझ्नु पर्छ सो त्यो फर्मुलामा सब्स्टिट्युट गरेपछि हामीले दोस्रो इक्वेसन पायौं सो दिस इज इक्वेसन नम्बर 1 this is equation number 1 and this one is equation number 2 र यो दुईटा इक्वेसन मा सब्स्टिट्युट गरेपछि र लोगारिथम लिएपछि एन्टिलोग लिएर त्यसपछि लोगारिथम लिएपछि you will get this formula right so यहाँबाट हामीले के पायो त n को भ्यालु पायो र यस नाउ वी आर रेडी टु डिजाइन आवर बटरवर्थ फिल्टर एउटा चीज चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि दिस फिल्टर दैट वी हैव जस्ट डिजाइन्ड हैन द अर्डर अफ द फिल्टर दैट वी हैव जस्ट ऑब्टेन्ड इज दैट अफ अ मैक्सिमली फ्ल्याट फिल्टर को के हुन्छ भन्दाखेरि पास ब्यान्ड फ्ल्याट हुन्छ तर के हुन्छ भन्दाखेरि एप्सिलोन इज इक्वल टु 1 हुँदैन एप्सिलोन इज इक्वल टु 1 हुँदैन एप्सिलोन इज इक्वल टु 1 राख्यो भने त्यो चाहिँ बटरवर्थ फिल्टर जाने सो बटरवर्थ फिल्टरलाई सिम्पली डिफाइन गर्ने हो भने के भन्न सक्छ भन्दाखेरि अ बटरवर्थ फिल्टर इज एक्चुअली अ मैक्सिमली फ्ल्याट फिल्टर विथ एप्सिलोन इज इक्वल टु 1 now we will use the normalization frequency omega p is equal to epsilon minus raised to the power minus 1 by n into omega p. That means the nth root of epsilon into omega p. And epsilon raised to the power minus 1 by n भनेको के हो the nth root of epsilon right so यो normalization फर्मुला चाहिँ तिमीहरुले युज गर्नु पर्यो एकछिन तिमीहरु पर्खिन सक्छौ म चाहिँ एउटा फाइल फेरि पनि ब्लुटुथ बाट ट्रान्सफर गर्दिन है मैले अघि बनाएको स्लाइड चाहिँ मैले ट्रान्सफर गरेको रहेन चाहिँ fd4 मात्र मैले ट्रान्सफर गरेको रहेछु just wait a second
त्यो टच स्क्रिनको लोगोले मात्र मैले यता ट्रान्सफर गरेर गर्ने गर्छु। एकछिन है। कति स्लो भयो यो।
Okay, so let us do an example about filter design. Are you there? Hello. Yes, sir. Yes, हजुर sir. सर Okay, let us do an example about a Butterworth filter design, where the specification that has been provided is alpha max को value दिएको छ. This is the maximum attenuation allowed in the pass band, and it should be a very small value. I know it should be a very small value. त्यसपछि minimum attenuation that is required in the stop band, it should be a large value, and it is 20 dB is given over here. I know alpha max is given as 0.5 dB, alpha min is given as 20 dB. Similarly, the passband corner has been provided and the stop band corner has been provided as 2000 radians per second passband corner. अब यसलाई normalize गर्यो भने सिधै normalize केले गर्दिने omega p लाई normalize गर्दिने भन्दाखेरि the passband corner is at 1 and the stop band corner is at omega s divided by omega p is at 2. अब म 2 radians per second भन्दिन, it is unitless. All normalized quantities are unitless. So the normalized frequency is at 2 omega s by omega p. You can see over here it is 2. So the first step over here is to find epsilon whole square. So epsilon whole square हाम्रो कुन formula मा previous formula यो epsilon whole square is equal to 10 0.1 alpha max minus 1. Right? So we will substitute what is alpha max given over here 0.5. So alpha max divided by 10 is 0.05. So 10 raised to the power 0.05 minus 1. You can see over here. I am in this step. I will keep on shading. This one. Over here the formula is applied and you get a value of 0.12202. The next step is to find n. And in this, you substitute the value of what? Omega 10 log, n is equal to log 10 raised to the power omega s by omega p. Omega s by omega p abadekhi bhandina, simply omega s. भन्नुको मतलब it is a normalized value of the stop band corner and that is equal to 2 minus 1 divided by epsilon को value अघि भर्खर निकालेको value हैन 10 raised to the power 0.005 that is epsilon whole square है. So हामीले त्यो सब्स्टिट्युट गरेपछि हामीले के पायो भन्दाखेरि 4.83 पायो. Always n is an integer. The order of the filter is always an integral value. So you must not ceiling, not floor, you must use the ceiling function. That means you must round it to a higher value. N is equal to 5. So 4.83 पायो भने 5 गर्ने, 4.13 पायो भने पनि त्यसलाई 5 गर्ने. 4 भन्दा बढ्ता सधैँ आयो कि त्यसलाई 5 गरिदिने. You must always use the ceiling function. Understood? So you have obtained the value of the filter. So यो filter कसरी बन्छ त? तीनटा स्टेजेस चाहिन्छ. एउटा फर्स्ट स्टेज फिल्टर, फर्स्ट अर्डर फिल्टर चाहिन्छ र दुईटा सेकेन्ड अर्डर फिल्टर चाहिन्छ है. अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ फिल्टर कम्पोनेन्ट्सहरुको भ्यालुज निकाल्नलाई हामीलाई चाहिँ के चाहियो भन्दाखेरि जुन क्यारेक्टरिस्टिक फंक्सन छ त्यसको कोएफिसिएन्ट्सहरु चाहियो. क्यारेक्टरिस्टिक फंक्सनको कोएफिसिएन्ट्सहरु चाहियो र त्यसको लागि हामीले बटरवर्थ टेबल युज गर्नु पर्यो. बटरवर्थ टेबल कहाँ छ? यहाँ छ बटरवर्थ टेबल. So either you can use table 6.1 or you can use directly table 6.2 or you can use directly table 6.2. Table 6.1 use गर्यो भने तिमीले कस्तो इक्वेसन पाउँछौ भन्दाखेरि यो इक्वेसन पाउँछौ s plus 1 into s square plus 1.6180 s plus 1 हैन. यो 1.6180 s कहाँबाट आयो भन्दाखेरि 2 into cos psi k बाट आयो. cos psi k को फर्मुला के छ? 0.5877 भनेर. और यहाँबाट हामीले एंगल पाउँछौं. एउटा अर्को टेबल पनि बनाउन सक्छौ जसमा चाहिँ psi k को भ्यालुजहरु हम n = 5 मा psi k को भ्यालुजहरु के हुन्छ त?
what should be the value of psi k? 360 divided by 2n ho. I know that means the poles are located at number 1 is at 0 degree, 180 degree, another is at 90 degree. I know 100 sorry plus minus 180 minus 36 degree. 36 को separation मा हुन्छ भन्नुको मतलब 144 degree plus minus 144 degree मा छ अर्को के छ 72 degree मा छ plus minus 72 180 minus 72 भन्नुको मतलब हाम्रो 108 degree मा छ त plus minus 108 degree मा अर्को pair of poles हुने भयो त त्यहाँबाट हामीले के पायो त त्यसको 2 cos psi k युज गरेर हामीले यो इक्वेसन पाउँछौं हामीले दुईटा स्टेजेसहरु पाए यसलाई हामीले सिधै मल्टिप्लाई गर्दियो भने के हुन्छ त हामीले यो कोएफिसिएन्ट्सहरु पाउँछौं यो इक्वेसन्सहरुलाई हामीले सिधै मल्टिप्लाई गरेर कुन कोएफिसिएन्ट पाउँछौं यो कोएफिसिएन्ट्स पाउँछौं है 1 3.23 5.236 अर्को फेरि 5.236 3.236 र फाइनली 1 त्यो कोएफिसिएन्ट्सहरु पाउँछ हामीले यसलाई मल्टिप्लाई गर्यो भने तर याद राख these coefficients that you have just obtained are for a Butterworth filter and it does not become a Butterworth filter unless you use a normalization. Okay, that means you must keep omega b, you must use omega b instead of omega p, and for that you must use this equation जहाँ चाहिँ हामीले s लाई के ले सब्स्टिट्युट गर्दिने भन्दाखेरि s लाई s by omega b बाट सब्स्टिट्युट गर्ने. What is the formula for omega b? Nth root of epsilon into omega p. Omega p के छ formula यहाँ 2. That means what should be the value of s? Nth root, fifth root of what? Epsilon. Fifth root of epsilon. Epsilon को 0.122 छ हैन will give you epsilon, right? Into what? Omega p. Omega p got